नमस्कार, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा स्वागत छ। म डिबी खड्का। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 24 गतेदेखि 26सम्म महाधिवेशनको कार्यतालिका तय गरिएको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। यही क्रममा आज हामी नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका राजनीतिक सल्लाहकार रहेका पुरञ्जन आचार्यसँग लिलु डुम्रेले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। आचार्य यति बेला डाक्टर शेखर कोइरालालाई सभापतिमा निर्वाचित बनाउने गरी सक्रिय छन्। आसन्न महाधिवेशनमा सभापतिमा शेखरलाई जिताउन उनले देशभर भ्रमण पनि गरिसकेका छन्। सभापतिमा दाबी गर्ने अन्य नेताभन्दा शेखर तुलनात्मक रूपमा बलशाली रहेको उनको निचोड छ। नेपाल लाइभसँगको संवादमा आचार्यले आसन्न महाधिवेशनमा शेखर पहिलो चरणबाटै सभापतिमा निर्वाचित हुने दाबी समेत गरे। सभापतिको उम्मेदवारी घोषणा गरेका शेखरले बालुवाटारमा सम्पर्क कार्यालय खोलेका छन्। शेखरले खोलेकै सम्पर्क कार्यालयमा विश्लेषक आचार्य दिनहुँ जसो पुग्छन्। शेखरलाई सभापतिमा जिताउन रणनीति बनाउँछन्। सोही कार्यालयमा आचार्यले नेपाल लाइभसँग आसन्न महाधिवेशनका सन्दर्भमा कुरा गरेका छन्। बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा प्रस्तुत छ आचार्यसँग गरिएको कुराकानी। अबको यो कार्यतालिका चाहिँ परिवर्तन गर्न सक्ने ठाउँ छैन। किनभने अब काङ्ग्रेसको महाधिवेशन चाहिँ काङ्ग्रेसको आफ्नो मात्रै हातमा रहेन। यो चाहिँ निर्वाचन आयोगसँग गएर जोडिएको छ। 7 पल्ट सर्यो मिति तिथि। अब 8औं पटक सार्नको लागि छुट चाहिँ काङ्ग्रेस पार्टीलाई छैन। त्यसको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ निर्वाचन आयोगले माथि अप्पर हाउसको राष्ट्रिय सभाको निर्वाचन चाहिँ 7 गतेदेखि 10 गतेको बिचमा गर्ने भनेको छ। त्यो निर्वाचन हुनुभन्दा पहिले काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गरेर कार्यसमिति र पार्टीको अडिट सबै चाहिँ त्यहाँ बुझाइसकेपछि मात्रै काङ्ग्रेस चाहिँ रजिस्टर्ड हुन्छ अगेन। अदरवाइज के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस चाहिँ अब उसमा लिगली डिरजिस्टर्ड हुन सक्छ र कता कता सुनेसम्म अब यी सबै कुराहरू अनुमानका कुराहरू हुन् हैन। कता कता के छ भने काङ्ग्रेसको चाहिँ चुनाव चिन्ह रुख पनि फ्रिजमा गएर बस्न सक्छ। त यी सबै दबाब चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ अहिलेको यो कार्यतालिका चाहिँ सार्नु पर्यो नि। पुससम्म पुगेको थियो, तानेर फेरि चाहिँ मङ्सिरमा ल्याउनु पर्यो। यसको पछाडिको कारण के भने 35 दिन अगावै यो अधिवेशन सम्पन्न गरेर निर्वाचन त्यहाँको निर्वाचन सम्पन्न गरेको रेकर्ड चाहिँ निर्वाचन आयोग समक्ष पुगाइसक्नु पर्छ। त्यसै कारणले एउटा कुरा पक्का के भन्न सकिन्छ भने अब शेरबहादुरजीले यो 8औं पटक काङ्ग्रेसको महाधिवेशन सार्नको लागि उहाँसँग छुट छैन। बाध्य नभइकन चाहिँ निर्वाचन गर्ने मान्छे होइन। शेरबहादुरजीको ट्र्याक रेकर्ड पनि करिब करिब त्यस्तै छ होइन। उहाँ चाहिँ अलिक रिल्याक्स पसन्द मान्छे पनि हो होइन। अलिक अब रिल्याक्स किसिमले भन्नुपर्दा शेरबहादुरजीको जुन माइन्ड सेट छ नि त्यो चाहिँ कतिसम्म रबड तन्किन्छ तन्काउने हो, त्यो टुट्ने लेभलसम्म तन्काउने हो। अनि बाध्यकारी स्थितिमा जब उहाँ चाहिँ बाध्य पारिन्छ उहाँलाई, तब चाहिँ उहाँको चाहिँ के छ भने अर्को स्टेप चाहिँ चालिन्छ। अहिले चाहिँ अब निर्वाचन उहाँको लागि बाध्य भयो। त्यो छुट्टै विषय हो। को बलियो छ को खराब छ खालि एक सेन्टेन्समा भन्नु शेरबहादुरले चुनाव जित्दै हुनुहुन्न जति सारे पनि। 6 पल्ट चुनाव जित्नैको लागि उहाँले सार्नुभएको हो भने पनि 7औं पटकमा चाहिँ चुनाव हुन्छ भने 8औं पटक सार्दै पनि 10औं पटक सारे पनि सार्ने बहाना हुन्जेलसम्म सार्नुभयो। अब सार्न सक्नुहुन्न। र शेरबहादुरजी चाहिँ काङ्ग्रेसभित्र अब चुनाव जित्ने चाहिँ उम्मेदवार होइन। उहाँको विकल्पहरू सशक्त आइसके। अब उहाँको चाहिँ जुन पर्फर्मेन्स भयो, मैले पर्फर्मेन्सको आधारमा भनेको कुन सङ्ख्यामा को छ, 5000 मा को कसको मान्छे आउँदैछ त्यो मलाई जान्नु छैन।
म एज ए विश्लेषकको नाताले म के भन्छु भने उहाँको 6 वर्ष झन्डै पुग्न थालेको कार्यकाललाई हेरेर आम काङ्ग्रेस दलले जो भोलि भोटर हुँदैछन् तिनीहरूले उहाँलाई भोट हाल्ने आधार भेट्दैनन्। त्यसै कारणले उहाँ चाहिँ एउटा हार्ने उम्मेदवार हो। अब जिते पनि हारे पनि उहाँ चुनावमा जान बाध्य हुनुहुन्छ। ल होइन त्यो उहाँको चाहिँ हो, त्यो एउटा चाहिँ उहाँको कल्पनामा उहाँले जितेको छु भन्नुभयो होला। हामीले पनि चाहिँ काङ्ग्रेसलाई चिनेको 4 दशक भइसक्यो होइन। मैले जति पाएको सूचना छ उहाँ अहिले आएको जुन चाहिँ भनौँ न 366 को हाराहारीमा महाधिवेशन प्रतिनिधि छन्, यिनीहरूले भोट हाल्दाखेरि उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। ल यति मात्रै पनि हार्नुहुन्छ उहाँ, त्यो ग्यारेन्टीका साथ भनिदिन्छु। देउपाले जित्नुपर्ने कारण एउटा पनि छैन, हार्नुपर्ने कारण 100 वटा छ। त्यसमध्ये म बुलेटमा गिराइदिन्छु है त, 3टा मात्रै। पहिलो कारण उहाँ सभापति हुँदाखेरि उहाँले नेतृत्व गर्दाखेरि काङ्ग्रेसले राष्ट्रिय निर्वाचन तिनै तहको हार्यो। एक भनेपछि उहाँले राष्ट्रिय निर्वाचनमा नेतृत्व दिन सक्नु भएन। प्रदेशमा स्थानीय निकायमा र केन्द्रको चाहिँ चुनावमा काङ्ग्रेस हार्यो होइन। दोस्रो कुरा उहाँले केही रणनीतिक चाहिँ कदमहरू चाल्नु भएको थियो। के रणनीतिक कदम भन्दाखेरि केही पार्टीहरूसँग एलायन्स गर्नुभएको थियो। जस्तो माओवादीको स्थानीय निकायमा माओवादीमा को अध्यक्षको छोरीलाई उहाँले चुनावमा चाहिँ जिताउनलाई काङ्ग्रेसीहरूलाई हँसिया हतौडा भोट हाल्न लाउनु। माओवादीसँग गरेको त्यो सत्ता साझेदारी र चुनावी स्थानीय निकायको चुनावी रणनीति केही हदसम्म त्यो जब राष्ट्रिय निर्वाचनमा गयो, सङ्घको निर्वाचनमा गयो, त्यो काम लागेन होइन। माओवादी कहाँ गयो त भन्दाखेरि चाहिँ ओलीसँग गएर मिल्यो होइन। त्यसले के देखियो भने उहाँको चाहिँ जुन चाहिँ रणनीतिक चाहिँ चालहरू थियो माओवादीसँग मिलेर या माओवादीका नेताहरूलाई छोडेर, इभेन उहाँले चाहिँ उसलाई पनि छोड्नुभयो नि, महन्त ठाकुरलाई छोड्नुभयो, मधेसवादीलाई, बाबुराम भट्टराईलाई छोड्नुभयो होइन। यी सबैलाई छोड्दाखेरि ती कुनै पनि पार्टीका मानिसहरूले, पार्टीका नेताहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई कहीँ पनि सहयोग गरेन, चुनावमा पनि गरेन, चुनावपछि पनि गरिरहेको देखिँदैन। त्यसले गर्दा उहाँको नेतृत्व फेल खायो, उहाँको रणनीति फेल खायो होइन, उहाँको नीति पनि फेल खायो। सबै कुराहरू उहाँले जुन त्यतिखेर चाहिँ म्यानिफेस्टो बनाउनु भएको छ चुनावमा भोट माग्नको लागि, त्यो लामो म्यानिफेस्टो छ। त्यो लामो म्यानिफेस्टो चाहिँ झन्डै 74 पेजको छ। त्यो म्यानिफेस्टो कसैले पनि चाहिँ त्यसलाई चाहिँ हेर्ने, पढ्ने, त्यसलाई बुझ्ने कष्ट गरेन, किनभने त्यो चाहिँ करिब चाहिँ त्यो काट्न लाग्ने थोत्रो म्यानिफेस्टो थियो है। मैले पनि त्यसमा अलिकति हेरेँ, पढेँ होइन, सहयोग पनि गरेँ, असहमति पनि जनाएँ त्यो म्यानिफेस्टोमाथि। त उहाँको अब नेतृत्व फेल खाएको छ, उहाँको नीति र रणनीति सबै फेल खाइरहँदाखेरि उहाँ कसरी काङ्ग्रेस पार्टी फेरि सभापतिमा आउन सक्नुहुन्छ? कसरी आउन सक्नुहुन्छ? काङ्ग्रेस दलहरूले के घाँस खाएका छन् र? काङ्ग्रेसहरू यत्रो त्याग तपस्या गरेर आएको पार्टी होइन, यत्रो फ्रेस मान्छेहरू जो आइरहेको छ, 5000 पुग्छ चाहिँ के अरे भोटर्सहरू भोलि चाहिँ होइन, प्रतिनिधिहरू, तिनीहरूले आजको यो 21औं शताब्दीमा कस्तो नेता चाहिन्छ, कसलाई नेता बनाउने भनेर चाहिँ बुझ्दैनन्, बुझ्छन् नि। एउटा फेल्युर शेरबहादुरजीलाई लिएर चाहिँ चुनावमा जान सक्छ काङ्ग्रेसले भोलि। मङ्सिरको पछि फागुन चैतदेखि त राष्ट्रिय निर्वाचनको चाहिँ प्रक्रियाहरू सुरु हुन्छ। कसले लिड गर्ने थियो? पार्टी सभापति भएको नाताले त शेरबहादुरजीले गर्नु पर्यो। शेरबहादुरले सक्नुहुन्छ लिड गर्नलाई अहिलेको काङ्ग्रेसलाई? मेरो विचारमा सक्नुहुन्न। त्यसै कारणले पहिलो आधार उहाँ हार्ने भनेको के हो भन्दाखेरि चाहिँ उहाँ एउटा असफल नेता हो। अर्को आधार भनेको के हो भने उहाँलाई देखाएर भविष्यको काङ्ग्रेस चाहिँ निर्माण हुनेवाला छैन, निर्वाचनमा जान सक्दैन। यो एकदम म तपाईँलाई ब्ल्याक एन्ड व्हाइटमा भनिदिन्छु है। फेरि होइन, शेरबहादुरजीसँग चाहिँ अहिले यताका 1-8 वर्ष मेरो भेट भएको छैन, नभए मेरो घन्टौँ भेट भएर कुरा पनि भएको हो होइन। शेरबहादुरजीको आफ्नो इतिहास छ गौरवशाली, तर शेरबहादुरजी भविष्यको काङ्ग्रेस चाहिँ होइन र काङ्ग्रेसको भविष्य शेरबहादुरको हातमा सुरक्षित छैन। त्यसै कारणले हार्ने अर्को आधार यो हो। तेस्रो आधार म तपाईँलाई भन्छु, मान्छेको मूल्याङ्कन के गर्ने
पार्टी सभापतिको रूपमा शेरबहादुरजीलाई मूल्याङ्कन गर्दा पार्टीको महाधिवेशन उहाँले चाहिँ 7 पल्ट सार्नुभयो। अघि हामीले कुरा गऱ्यौँ हैन। पार्टीकै महाधिवेशन गर्न नसक्नेले कसरी राष्ट्रिय निर्वाचनमा टाइममा गराउला, यो एउटा चिन्ताको विषय छ हैन। विपक्षी दलको नेता भएर उहाँले चाहिँ संसदमा कुनै दिन ओजस्वी सामान्य आम जनताको भाषा बोली वचन चाहिँ बोल्नु भएको छ रोस्टममा उभिएर 10 मिनेट पनि, त्यो पनि सक्नु भएन। प्रतिपक्षी दलको नेताको रूपमा पनि उहाँ असफल, राइट। पार्टी सभापतिको रूपमा पनि असफल। अब अहिले प्रधानमन्त्रीको रूपमा त अब उहाँको मूल्याङ्कन गर्ने बेला आउँदै होला, गरौँला हैन। अब यो प्रधानमन्त्रीको रूपमा उहाँलाई मूल्याङ्कन, आजको मूल्याङ्कनले के मूल्याङ्कन होला? उहाँको 4 पल्टको प्राइम मिनिस्टर पद नेपाली समाजमा विवादमा छ, कुनै सम्झना लायक कामहरू छैनन् हैन। अब मेरो त एउटै के अनुरोध भने उहाँले चाहिँ भोलि निर्वाचन गरिदिनु भयो भने टाइममा, राष्ट्रिय निर्वाचनहरू तिनै तहको, त्यही एउटा सम्झिने लायक काम हुन्थ्यो। शेरबहादुरजीको विकल्प खोजेको हो कि शेरबहादुरजीको विरोध गरेको हो? शेरबहादुरजीको विकल्प खोजेको हो भने शेरबहादुर इतर समूहले यतिखेरसम्म आफू बिचमा भएको अलिकति प्रतिभाशाली फ्रेस मानिसलाई यो हाम्रो विकल्प हो, यो हाम्रो फ्रेस उम्मेदवार हो भनेर भनिसक्नु पर्थ्यो। त्यसमा चाहिँ कहीँ न कहीँ चाहिँ यो शेरबहादुरको विकल्प खोज्नेहरू चाहिँ अलिकति चाहिँ कहीँ न कहीँ चुकिरहेका छन्। भोलि चाहिँ यसले चाहिँ अलिकति अप्ठ्यारो पार्न सक्ने स्थिति आउन सक्छ। त्यसै कारणले तपाईँकै यही चाहिँ अब नेपाल लाइभ अन्तर्गत पनि मेरो अनुरोध के हो भने शेरबहादुरजीको विकल्प खोजेको हो भने देशभरिको काङ्ग्रेसको जुन भावना छ नि, जुन विश्वास छ नि, त्यसलाई कसले प्रतिनिधित्व गरिरहेको छ त्यसलाई चाहिँ जज गरेर आफू मध्येबाट एकजनालाई अगाडि सार्ने टाइम आइसक्यो हैन। शेरबहादुरजीको विकल्प खोजेको हो भने, अब होइन सबै सभापति हुनुलाई दौडेको हो भने त सबैले चाहिँ लडेर आफ्नो आफ्नो परीक्षा दिनु पर्यो। त्यो परीक्षामा जो चाहिँ पास हुन्छ त्यसैले भोलि सभापति जित्ने हो हैन। तर त्योभन्दा राम्रो चाहिँ के हुन्थ्यो भने कम्तीमा पनि सबैले एउटा विकल्पलाई अहिले प्रस्तुत गर्न सके राम्रो हुन्थ्यो। यो गम्भीर प्रश्न हो र यस कुरामा चाहिँ रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइराला, अरू को छन्, प्रकाश मान सिंह, विमल दिदीले खोजेको के हो? आफू सभापति हुन खोजेको हो कि शेरबहादुरजीको विकल्प हो? शेरबहादुरजीबाट पार्टी चलेन पनि भन्ने हैन। अनि त्यसको विकल्पको लागि एउटा एकताबद्ध रूपमा त्यसको साँच्चीकै विकल्प को भइरहेको छ पब्लिकमा पनि हैन र पार्टीमा पनि। खालि विकल्प के छ भने पार्टी मात्रै भएर पनि पुग्दैन नि, विकल्प पब्लिकमा पनि हुनु पर्यो। पब्लिकले पनि यो चाहिँ एउटा काङ्ग्रेसमा आशा लाग्दो नेतृत्व आउँदैछ भनेर चाहिँ भन्ने खालको त्यो सोच पब्लिकको भाइहरू चाहिँ पार्टीमा आएर जोडिन सकिरहेको छैन। त्यो जोडिनु पर्यो, त्यो जो हुन्छ त्यही हुन्छ। त त्यहाँ चाहिँ के छ भने मलाई लाग्छ त्यसो भने यसले टाइम लिएला। तर अन्ततोगत्व मलाई के लाग्छ भने अब भोलि पछि अलिकति टाइम बेट्छौँ हुँदै जाँदाखेरि चाहिँ शेरबहादुरजीको विकल्प यो हो भनेर भन्ने ठाउँमा हुन्छ। चाहिँ 3200बाट 5000 चाहिँ प्रतिनिधित्व ल्याएको यसको दायरा फराकिलो के पारेको भने लिडरसिप फराकिलो किसिमले आओस् भनेर हो। त्यो दायरा चाहिँ फराकिलो गर्ने हैन, भोटर्सको चाहिँ। अनि नेता चाहिँ के छ भने कन्जर्भेटिभ, म यो पदमा थिएँ त्यो पदमा थिएँ, मसँग यो अनुभव छ भनेर। ठिक छ, अनुभव लिएको आफ्नो अनुभव लिनुपर्ने या अनुभवले एउटा सिकाउनु पर्ने ठाउँ चाहिँ अनुभवले मात्रै हुँदैन, त्यो ऊर्जा पनि चाहियो। लिडरसिप भनेको चाहिँ सबभन्दा पहिलो गुण लिडरसिपको भनेको के हो भने जसले चाहिँ के छ भने आफ्नो एजेन्डामा आफ्नो कार्यकर्तालाई मात्रै होइन आफ्नो पिपुललाई पनि र्याली गर्न सक्छ। आफ्नो कार्यकर्ताको मात्रै भरोसा विश्वास जितेर चाहिँ कोही मान्छे नेता हुँदैन। काङ्ग्रेसको नेता भएर के गर्ने? भोलि राष्ट्रिय निर्वाचन सबै हार्यो भने देशको नेता हुने कि काङ्ग्रेसको मात्रै नेता हो? समस्या यहाँ छ नि। काङ्ग्रेसको नेता हुनको लागि चाहिँ महाधिवेशन हुँदैछ। देशको राजनीतिको चाहिँ बियो भएर फेरि काङ्ग्रेस आफूलाई पुनर्स्थापित गर्न, आफ्नो गौरवशाली इतिहासलाई फेरि चाहिँ अगाडि बढाउनको लागि त राष्ट्रिय निर्वाचनमा काङ्ग्रेस एक नम्बर पार्टी हुनु पर्यो। त्यसै कारणले त्यो हुन सक्ने सम्भावना भएको नेता चाहिँ खोज्ने काम त यी 14 महाधिवेशनले गर्ला नि।
त्यो हो चाहिँ राजनीति भनेको। राजनीति भनेको त सबै पार्टीको अध्यक्ष सभापति पनि छन्, महामन्त्री पनि छन्, तर सबै पार्टी काङ्ग्रेस छैन। काङ्ग्रेस किन काङ्ग्रेस छ भने यो पार्टीको खालि स्ट्रक्चर मात्रै छैन, यो पार्टी जनताको बिच पनि चाहिँ आशा भरोसाको केन्द्र छ। त्यसलाई चाहिँ अझ कसले बढाएर एक नम्बरमा पुनर्स्थापित गर्न सक्छ, बहुमत ल्याउन सक्छ, जनताको बिच स्थापित गर्न सक्छ, त्यो चाहिँ कार्यकर्ताको जिम्मेवारी चाहिँ कार्यकर्तालाई दियो। काङ्ग्रेसको कार्यकर्ता यो झन्डै 5000 प्रतिनिधिहरूले यसको हातमा काङ्ग्रेस र राष्ट्रिय राजनीति सुरक्षित छ। यसलाई नेता मान्दाखेरि भोलि यसले ड्राइभ गर्छ देशको राजनीति। नेपाली जनता योसँग जोडिन्छ, त्यो होइन नेतृत्व छान्ने। नेतृत्व अहिले काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसका 5000 त गम्भीर जिम्मेवारी के हो भन्दाखेरि चाहिँ यो 3 करोड नेपालीको भरोसा र विश्वास जित्ने नेता चाहियो। कम्तीमा पनि भोलि काङ्ग्रेसको चाहिँ राष्ट्रिय निर्वाचनमा यो चाहिँ आयो है, एउटा फ्रेस नयाँ विचार, नयाँ आइडिया, नयाँ कार्यक्रम लिएर आयो। नेपाललाई चाहिँ, नेपाली जनतालाई चाहिँ यसले रूपान्तरित गर्छ, यसले नेपालमा भइरहेका समस्याहरूलाई एड्रेस गर्छ, पार्टीको पनि समस्या, पार्टीमा भएका व्यक्तित्वहरूलाई पनि अन्त गर्छ, पार्टीमा भएका चाहिँ एकहोरो अवसर दिइरहेको मानिसहरूलाई मात्रै यसले हेर्दैन, सबैलाई चाहिँ कसैलाई काखा पाखा गर्दैन। त्यो पनि एउटा पार्टीभित्र पनि जस्टिस चाहिँ प्रिभेल गर्छ, देशभित्र पनि जस्टिस प्रिभेल गर्छ। त्यस्तो नेताको खोजी नै पोलिटिक्स हो। मुस्किलले हुन्छ जस्तो लाग्छ। मेरो अमाहरू भने साइन्सको ट्याक्टिक मिल्दैन, म्याथमेटिक्स त 5 जना पनि हुन सक्ला, 3 जना पनि हुन सक्ला, तर 2 जना मात्र चाहिँ हुँदैन पर्छ। अलिकति मेहनत गर्ने हो भने सेयर गरेर पहिलो पढ्नु पनि सिकाल्छ। केही मेहनत उहाँले गर्नुपर्छ, केही विषयमा उहाँ क्लियर हुनुपर्छ होइन, केही चाहिँ एलाइन्सहरू उहाँले चाहिँ गर्न सकेर अलिकति उहाँको मेहनत पुग्यो भने म जस्तो देख्दैछु, म त्यसै भनिरहेको छैन, म देशै घुमेर भन्दैछु। म यसबिचमा चाहिँ तराई पनि घुमेँ, पश्चिम घुमेँ, अहिले म सबैतिर गइरहेको छु, मोटामोटी सबैतिर गइरहेको छु। भोलि साढे पछि पनि म 2 नम्बर क्षेत्र जाएको छु। म त्यो केही बेसिसको आधारमा भन्दैछु। फेरि म यो पहिलोपल्ट गर्दै छैन, म योभन्दा पनि सबै अधिकांश महाधिवेशनमा र राष्ट्रिय निर्वाचनमा मैले सर्वे पनि गरेको छु, रिपोर्ट पनि बुझाएको छु, पार्टीलाई पनि बुझाएको छु, गिरिजा प्रधानलाई पनि बुझाएको छु, सुशील कोइरालालाई पनि बुझाएको छु। पैँसठी सालमा चाहिँ हो हामीले गरेको थियौँ होइन, त्यो एकल बसाउनु छ। त्यो तपाईँलाई चाहिँ अब नामै लिएर भन्नु, मैले कहिले मान्छेहरूलाई काङ्ग्रेसको 32 देखि 35 सिट आउँदैन भनेर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग सेयर भएको थियो। त्यो सेयर गर्दा तत्कालीन गृह सचिव पनि छेउछाउमै थिए, अहिले पनि थाहा छ मलाई। काङ्ग्रेसका वरिष्ठ नेता महेश आचार्यसँग पनि मैले घरमै गएर घरचौ बसेर सबै रिपोर्ट सुनाएको थिएँ। त्यो मैले मात्रै गरेको रिपोर्ट होइन, त्यो रिपोर्ट त्यो तयार गर्ने हामी एउटा टोली नै थियो, ठुलो टोली थियो। 70 पनि हामीले गरेका थियौँ, 70 पनि नगरेको होइन। काङ्ग्रेसमा नेतृत्व परिवर्तनको प्रसव वेदना छ, छटपट्टि छ। नेतृत्व परिवर्तन भन्ने बित्तिकै के छ भने एउटा फ्रेस नेतृत्वको खोजी छ। म यही हुन्छ भन्ने छैन होइन, तर अहिले भइरहेको मध्ये एउटा फ्रेस स्टार्ट गर्दाखेरि डाक्टर शेखर कोइराला त्यसमा अलिकति अरूभन्दा अग्रिम मोर्चामा छ, अग्रिम पङ्क्तिमा छ। अनि उनीसँग यसको 2टा बेनिफिट छ। उनी फ्रेस छ र अर्को कुरा के उनीसँग युवा टिम छ। र अहिले आउने अधिकांश चाहिँ महाधिवेशन प्रतिनिधिहरू धेरै जस्तो युवा पनि छन्। ती युवाहरूलाई चाहिँ लिएर काङ्ग्रेसको रूपान्तरणको अभियानमा लागिरहेको हुनाले होइन, मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ कहिले कहीँ शेरबहादुरको विकल्प उनी हुन सक्छन्, उनी भइरहेका हुन् कि भन्ने लागेको छ। अब यो त भोलि निर्वाचन परिणामपछि आउँछ। मैले धेरै 1-1.5 वर्ष अगाडि, 1 वर्ष जति अगाडि होला होइन, मलाई चाहिँ के लागेको थियो भने शेरबहादुरको विकल्प सबैले मिलेर रामचन्द्र पौडेलमा खोज्छन् भन्ने लागेको थियो। त्यो मैले धेरै ठाउँमा भनेको पनि छु, लेखेको पनि थिएँ।
र अब परिस्थिति के भयो भन्दाखेरि चाहिँ रामचन्द्र पौडेल चाहिँ अब काङ्ग्रेस यो 14 महाधिवेशनमा आउँदाखेरि अहिले उहाँ फेरि सबैको सम्मानित हुनुहुन्छ। पार्टी सभापतिको रूपमा भन्दा नि माथि पुगिसकेको व्यक्तित्व चाहिँ म अहिले हेर्दाखेरि देखिरहेको चाहिँ रामचन्द्र पौडेलले हो। उहाँलाई अब यो अलिकति सभापति पद स्याहार्ने हुन्छ कि जस्तो लागेको छ। त्यसै कारणले होला उहाँले हिजो चाहिँ त्यो पदभार ग्रहण गर्नुभएको छ। 5वटा पार्टीको एउटा कमिटी गठन भएको छ, त्यसको चाहिँ संयोजक बन्नुभएको छ। भनेपछि पार्टी राजनीतिभन्दा माथि पुगिरहेको चाहिँ म चाहिँ अहिले चाहिँ रामचन्द्रजीलाई देख्छु। त्यो ठिकै पदमा हुनुहुन्छ। राष्ट्रिय क्राइसिस आउँदाखेरि पार्टीको क्राइसिस आउँदा कसले सम्हाल्छ? त्यसमा चाहिँ रामचन्द्र जस्तो त्यागी एउटा होइन उमेरले पनि पाएको जस्तो भारतमा भनौँ न एउटा ठुलो इमर्जेन्सी लाग्यो 75मा। इन्दिरा गान्धीले सारा संविधानलाई चाहिँ मिल्सी होइन। त्यतिखेर एउटा वृद्ध मानिस जो पटनामा छेउमा आफ्नो घरमा बसिरहेका थिए, जयप्रकाश नारायण जो महात्मा गान्धीसँगै काम गर्थे, उनले त्यसको विरुद्धमा चाहिँ लडे र रिस्टोर गरे डेमोक्रेसी। भोलि नेपालमा चाहिँ कन्स्टिट्युसनल क्राइसिस आयो, डेमोक्रेटिक क्राइसिस आयो, कम्युनिस्टको एउटा हेजोगुरी आयो होइन, एक दलीय शासन आयो भने त्यसमा चाहिँ के छ भने त्यस्तो अवस्थामा चाहिँ यस्तै मानिसहरू जोसँग इतिहास पनि छ, त्याग पनि छ, उनीहरूले गर्न सक्छ नि। त्यो भनेको त आजको दिनमा नेपालमा रामचन्द्र पौडेल छ होइन। अब उहाँलाई चाहिँ पार्टी सभापति प्रधानमन्त्री पद चाहिँ मेरो विचारमा उहाँको जुन उमेर छ, जुन हाइट छ, त्यो अलिकति मतलब त्यस्तो क्राइसिस आयो भने उहाँले लिड गर्न सक्नुपर्छ। मैले मेरो त अब उहाँ चाहिँ नेतै हो कि मैले त धेरै आदर गर्ने सम्मान गर्छु। सहीसँग बसेर म पहिला गिरिजाप्रसाद राणाको चाहिँ सहयोगी थिएँ, पछि राजनीतिक सल्लाहकार पछिल्लो चाहिँ 3-4 वर्ष चाहिँ उहाँले गरेको चाहिँ सफलता असफलता सबैको जसमा लिनुपर्छ जसमा लिनुपर्छ। त्यस कारणले चाहिँ तर त्यसको चाहिँ अल्टिमेट चाहिँ लिडर भनेको त नेताको हो। एकदम चाहिँ भतिजुको चाहिँ मधेस पहाड र हिमाल तिनैतिर चाहिँ यतिखेर चाहिँ अब चाहिँ अहिलेसम्म चाहिँ देख्दाखेरि चाहिँ अब भोलि पनि एकदम सशक्त अर्को विकल्प आयो शेरबहादुरको भने थाहा छैन, तर 1 महिनाभित्र अहिले देखिएको चाहिँ उहाँले। नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।